बाबा नि के देख्नु पर्यो के गरेको यस्तो आइला नि मरे धुलो खान नपाएर सिक भइसक्यो यार। तेरी आमा रुदा रुदा मर्न लागिसक्यो पिरले। मरेकी त छैन नि। अब म मर्नु भन्दा अगाडि तिमी जेल गएको म हेर्न सक्दिन। ए सानेको मम्मी ऐना लिएर आऊ आऊ। होइन किन पो के अचम्म कस्तो देखेको छु म भन भन। अचम्म र उल्का छोरा 18 वर्ष पुगिसक्यो तपाईलाई चाहिँ अझै 16 वर्षको छु जस्तो लाग्छ कि के हो? तिमी पनि हेर ऐना हेरिरहनु पर्छ यो ऐना। अनुहारको चमकता शिरको उचाइ अब हाम्रो छोरो हो। छोरोलाई ठुलो डाक्टर बनाउनु छ डाक्टर सन्दीप रोहित जस्तै। छोरोको कारण ऐनामा हेर्दा पनि आफैले आफैलाई शाबास भनोस् न। हाम्रो छोरी भइदिएको भए सिन्धुलीको सिडियो सुनिता नेपाल जस्तै बनाउने चाहना थियो। अब छोरा डाक्टर भएन भने पनि एसपी राजकुमार सिलवाल जस्तै बनिदिए पनि अहो भाग्य हुने थियो। खैले आउनुहोस् म पनि हेर्छु होइन। छोराको कारण यो अनुहार कतै हेर्न होइन समाजको लागि देखाउनको लायक भएन भने हेट भुलेर पनि यस्तो कुरा नगर है। आमा बुवाको मन न हो शङ्का लाग्छ डर लाग्छ न कतै साथीको लैलैमा लागेर। अब हामीले सन्तानलाई राख्नुपर्ने ख्यालमा अलिकति पनि कमी हुन दिएका छैनौँ। हाम्रो छोरो अब हाम्रो मात्र होइन यो देशको छोरो हो। परिवारमा मात्र होइन देशको लागि सोच्ने बेला अब उसले साथीहरूसँग बिग्रिन्छ होइन साथीहरूलाई सम्झाउँछ हाम्रो छोरोले। जाउँ मेला ढिलो भइसक्यो। बस्ती बस्तीबाट उठ गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ यो देशको मुहार फेर्नलाई उठ। ल यो के तान्दैछ यार। हामी जस्तो युवाहरूले जिन्दगी यसरी धुवा धुलो खाएर उडाउनु हुन्न नि। यो देश बनाउनलाई कसम खाएर अघि बढ्नु पर्छ भनेर बाबुआमाले सम्झाएर हैरान भइसक्यो यार। खै यताले धुलो खान नपाएर सिक भइसक्यो यार। मलाई त यार घरमा बस्नै मन लाग्दैन। साला यो +2 सकिने बित्तिकै विदेशतिर हुर्किदिन्छु। बाबुआमाको किचकिच त सुन्नु पर्थेन। विदेश चल्दियो कमाइ पनि हुने मस्त आफ्नै पारामा जिन्दगी पनि चल्ने। कमाइको कुरा गर्छ यार। मान्छेहरू नेपालमा कमाइ छैन छैन भन्छन्। आइडिया चाहिन्छ आइडिया। नेपालमै लोत कमाइन्छ। हे तेरिका ताइन तुई फेरि यसले झिक्न थालो ट्याब्लेट र सुई। अब उता पढाइमा पनि त्यही भनेपछि डक्टर बन्नु पर्यो। अब बाउमाको सपना पनि त्यही अनि तँ पनि हो उस्तै उस्तै हो। काम औषधिकै हो तर तरिका अलि फरक छ। पैसा डाक्टरको भन्दा डबल हुन्छ। यता सुन यो औषधि लगाउँदै हिँड्ने होइन यतादेखि उता उतादेखि यता मात्र सप्लाई गर्ने काम। देख्दा यति सामान छ नि यो चौकी कटाएर भनेको मान्छेसँग पुर्याउन सक्यो भने 50,000 आउँछ। सम्झि त एक दिनमा नै 50,000 अनि दिनमा 2 गुणा रातमा 4 गुणा भएपछि त गजबको कुरा गरिस् यार। अनि बाउआमाको सपना ए बाउआमा साउमा गोली मार्दे। यो धन्दा गरिस् भने सपना त के भिप्ना कल्पना सम्झना सबै वरिपरि। ल यार यो काम गर्न मलाई पनि तिमीहरूको टिममा मिलाउनु पर्यो। हुन्छ तर बिना लगानी आम्दानी हुँदैन। तँलाई थाहा छँदैछ 1000 लगानी गर्दा लाखौँ आम्दानी हुन्छ। ल म व्यवस्था गर्छु। अशुभ कार्यमा किन ढिलो।
खसी चाहिँ मर्ने पो हो कि? छोरा, तिमीले त्यो भर्याङ माथिको त्यो पोको थियो नि, देखेको छौ? छैन त, छैन मैले देखेको। मम्मी, मलाई एउटा कोर्स गर्नु थियो, पैसा चाहिएको थियो 50,000 जति। होइन, के भनेको यस्तो एक्कासी? कहाँबाट ल्याउनु? अब तै पनि बुबासँग सल्लाह गरौँला। के गर्नु, खसी मर्ने भइगयो। मेरो कुरा ठुलो कि तपाईँलाई खसी ठुलो? मान्छेले आफ्नो सन्तानको निम्ति घर खेत सबै बेच्छन्। मलाई आज अहिले नै चाहियो, अरू कुरो थाहा छैन मलाई। भन्ने बित्तिकै कहाँबाट ल्याउनु हो? हुन परेन, खोजौला नि। त्यो घाँटीमा लगाएको तिलहरी बुलाकी दिनु, बेच्छु, नपुगे साथीसँग माग्छु, पछि लाउनु। मलाई ढिलो भइसक्यो, फेरि घर जिन्दगीभर फर्केर आउँदिनँ। खसी मरिगयो, बचाउनै सकिएन। यसो छोराको फिस तिर्नलाई जो हुन्थ्यो कि भनेको। अब जे हुनुभयो, तिमी पनि चिन्ता नगर। खोइ त, गरगहना आज किन नलाग्यो नि? कस्तो बुच्चे पो देखेकी छौ। अब त्यो तिलहरी छोराको बिहेमा बुहारीलाई नयाँ गहना बनाएर लगाइदिने भनेको हो के रे? जतन गरेर राख, हराउला नि फेरि। हुन्छ नि, बिहान नुहाएको थिएँ, अलि अप्ठ्यारो भएर राखेकी छु। ल म अब त्यो मरेको खसी काटिदिएर उतै माझ घरतिर जान्छु। हिजो बेलुकादेखि पैसा चाहियो कि चाहियो भन्दै थियो छोरोले। यसो कतै पाइन्छ कि ऋण खोजेर व्यवस्था गर्नु पर्ला। मेरै एउटा बासी भाइ हो हजुर, एकचोटिलाई छोडिदिनु पर्यो। धरौटी उसको बुवाले जम्मा गरिदिइसक्नु भएको छ। म पनि भोलि भेटेर उसलाई सम्झाउँछु। ओडाबाट एउटा राम्रो डाक्टर बन्ने भयो भनेर कत्रो आशा गरेको थियौँ, बर्बादै गर्यो नि। कति गाह्रो भने हामीलाई पनि। सहयोग नगरौँ, उनीहरूकै भोटले जितियो, गरौँ कानुन विपरीत। पत्र पत्रिका रेडियोमा पनि बुई बुई हल्ला छ। फलानाको ओडामा तस्करी, लागु पदार्थ सामान ओसार पसार, फलानो तिलानो। हैट, अब यस्तो कानुन विपरीत काम त मरे पनि गरिन्न। छिमेकी हो खै, पावर सावर लाएर छुटायो भन्थे, छिमेकी भएर बस्न पनि गाह्रो भयो। लु फोन राख राख। ए डाक्टर की आमा, ए झुकिएछु। ए डाका की आमा, आँगन बढारी सकेनौ? छोरा गाउँ समाज नै फोहोर गर्दै हिँडेको छ, आमा भने आँगन बढाल्दैछि। लु है, मेरो त माइतीले समेत फोन गरेर कराइसके। के हो के ठेगान। अब छिमेकी भन्न पनि लाज भइसक्यो। बसाइ सरेर अन्तै गए हुन्छ। यस्तो गाउँै गनाएर बस्नु भन्दा त। राम राम, यस्तो सन्तान हुनुभन्दा त कोखै बाजा बसेको भए राम्रो हुन्थ्यो। एक बारको जुनी मरे 2 दिन हुने। यस्तो छिछिरा दूर दूर हुनुभन्दा त मलाई परेको भए झुन्डेर मरिसक्थे। अगाडि परेका सन्तानका आमाको मुख पनि के हेर्नु, जाऊ भन्नेका छौँ। गाउँ छोड्नु पर्यो, हामीलाई गाह्रो भयो। गाउँका चेलीबेटी छोराछोरी छन्। भोलि तिम्रो छोराको कारण केही तलमाथि भयो भने खैरात छैन। अब जे भयो भयो, जे नगर्नु थियो गरौ। अब यस्तो कहिले नगर छोरा। छोरा, तिमीलाई हामीले के कमी गराएको थियौ र? यो सब किन गर्यौ छोरा? जेलबाट निस्किसके त फेरि परे भने पनि मेरो ठाउँमा मान्छे छन्, साथीभाइ छन्, छुटिहाल्छु नि। जेलबाट मात्र होइन, कुलतबाट पनि त सदाको लागि निस्कि छोरा। हात जोड्छु, अब यस्तो काम कहिले नगर। हेर त, तेरी आमा रुँदा रुँदा मर्न लागिसक्यो पिरले। मरेकी त छैन नि, अति नदेऊ मलाई, कान पाकिसक्यो।
मलाई मेरो अंश द्याओ। हँ यो सबै तिम्रै त हो नि, हाम्रो सर्वस्व भनेको नै तिमी त हो। के यस्तो कुरा गरेको? यस्तो उस्तो थाहा छैन मलाई, अहिले तुरुन्तै चाहियो। तिमीहरूको किचकिच सुन्नुभन्दा त जेलमै आनन्द थियो। तिमीलाई अहिले नै चाहिएको भए राख। ए सानेकी आमा, भित्रको लाल पूर्जा गरगहना कोही छ, लिएर आऊ त। पासै गरिदिनु पर्यो, नत्र तिमीहरू मरेपछि मात्रै पाउँछु भनेर पर्खेर बस्न सक्दिनँ म। छोरा कतै नजाऊ, छोरा घरमै बसिराख। तिमीलाई म कतै जान दिन्न। अब म मर्नुभन्दा अगाडि तिमी जेल गएको म हेर्न सक्दिनँ। म आफ्नो तरिकाले हेर्छु, चाहिँदैन मलाई बाबुमा। मेरो बाटो तगाएर नबनाऊ। सानेका बा, ए सानेका बा, रोक्नुहोस् न, उसलाई घरमै राख्नुहोस् न। जान देऊ, हाम्रो भाग्य फुट्यो, आशा फुट्यो, सपना पनि मर्यो। यो देशको समाजको एउटा सम्भावना चकनाचुर भयो। आइया बाबा, नानी के देख्नु पर्यो, के गरेको यस्तो? आइया नि मरे। आइया आइया सानेका बा, आइया। ए सानेकी आमा, सानेकी आमा, ए सानेकी आमा बोल न। ए सानेकी आमा, ए लौ न, ए लौ न, कोही छैन। ए लौ न, ए गुहार लौ न, ए कोही छैन। सानेकी आमा तिमीलाई केही हुँदैन। सानेकी आमा, सानेकी आमा बोल न। सानेका बा, हाम्रो के गल्ती थियो र छोराले यो सब गर्यो? हाम्रो कति ठुलो सपना थियो है। डाक्टरकी आमा, डाक्टरको बुबा भनेर यो समाजको अगाडि उभिँदा हामी कति खुसी हुन्थ्यो होला है। हाम्रो इज्जत कहाँ पुग्थ्यो होला है। छोराको धुमधाम बिहे गरौला, नाति नातिना काखमा खेलाउला, अनि त्यही छोराको काखमा प्राण त्यागुला भन्ने कत्रो छ त्यो। सानेकी आमा, तिमीलाई केही हुँदैन। त्यसलाई रोक्नुहोस्, त्यसलाई घरमै राख्नुहोस्, त्यसलाई नकराउनुहोस्। छोराको ख्याल गर्नुहोस् है। सानेकी आमा, सानेकी आमा, सानेकी आमा, सानेकी आमा। भगवान यो के भयो? होइन यो घटना कसरी घट्यो? कसले हत्या गर्यो? पक्कै त्यसकै छोराले गरेको हुनुपर्छ। यो हत्या मेरो छोरोले गरेको होइन, यो हत्या मैले नै गरेको हो। प्रहरी सर, मलाई हतकडी लगाउनुहोस्। यो हत्या मैले आफैले गरेको हो। वडा अध्यक्षज्यू, हजुरले चाहनुभयो भने त सबै बन्छ। आफ्ना नेताहरूलाई देश बनाउने ठाउँमा पुर्याउनु भयो, मन्त्री प्रधानमन्त्री बनाउनु भयो। बिन्ती, मेरो छोरालाई मान्छे बनाइदिनुहोस्। ल यहाँ माल आइपुगिसक्यो। म एउटा भाइलाई म बेलुकासम्म म जसरी पनि माल पठाइदिन्छु हजुरलाई। ल ल अहिले मेरो हिसाब, म यहाँ बस्दिनँ। त यहाँ बस्नु नि पऱ्यो होइन। लु यो छिटो माल चाहिँ त्यहाँ पुर्याइदिनु पर्ने छ। यहाँ धेरै अमल गर्नु हुँदैन, अहिले फेरि पुलिस आउनु सक्छ। यहाँ सक्दिनँ, म पुर्याउँदिनँ। तैँले पुर्याइनस् भने त मर्छस् फेरि। म होइन, त चाहिँ मर्छस् फेरि।
साला मारिदिन्छु म तँलाई। मैले मेरो आमा त मारि भने तँलाई मार्नु कुनै ठुलो कुरा छैन। नसा दशा बनेर आयो। एउटा परिवार सकियो, समाजको सद्भाव सकियो, सुरक्षा र सुशासनमा चुनौती उठ्यो। अब यस्तो घटना कहीँ कतै नघटोस्। लागू पदार्थ दुर्व्यसनीको कारण हजारौं युवा शक्ति खेर गइरहेको छ। अब यसको न्यूनीकरण गर्ने जिम्मा तपाईँ हामी सबैको हो। संरक्षण होइन, सजायको भागीदार बनाऊ। सुधार्नलाई सक्दो सहजीकरण गरौँ। त्रुटि देखाउने ठाउँै छैन होइन। एकदमै व्यवहारिक अब जुन घटना घट्छ नि समाजमा ठ्याक्कै त्यसलाई उतार गर्नुभएको छ। हामीले चाहिँ कुनै गाउँमा अब परिवारमा साँच्चीकै भइरहेको घटना जस्तै लाग्यो। जुन चाहिँ अब घरमा छोराछोरीले बदमासी गर्दा सानो बदमासीलाई चाहिँ बुवा आमाले ढाकछोप गर्दै जाँदाखेरि त्यसको परिणाम चाहिँ के हुन्छ भनेर देखाउनु खोज्नु भएको छ होइन। सुरुमै उसको चाहिँ गल्तीलाई गल्ती हो भनेर बुवा आमाले केही उसलाई सुधार गर्ने बाटोतिर लाग्यो भने त्यो अन्तमा त्यो परिणामसम्म पुग्दैन थियो कि जस्तो लाग्छ। सडक नाटक विश्वास गर्नु होला, यति छोटोमा यति टचिङ यस्तो खालको। मैले त मेरो क्यामेरा त तपाईँहरूसित भन्दा नि बाहिर घुमाएको थिएँ, मान्छेहरू भावुक भइरहेको थिएँ। यही हुन्छ समाजमा हुने पनि। यति छोटो समयमा तपाईँले अस्ति भन्नुभएको थियो यति राम्रो गर्नुभएको छ। मैले वर्ल्डमा कतै गर्न सक्दिनँ। तपाईँलाई धेरै धेरै धन्यवाद। म तपाईँहरूबाट सिक्नुपर्छ हामीले। प्रहरीले पनि तपाईँहरूबाट प्रहरीले दिने मेसेज तपाईँले दिनुभएको छ।